नमस्कार। एजुकेसन मेल पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि जीके सम्बन्धित प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। यो ठुलो नदी, हिमनदी, मरुभूमि, ज्वालामुखीको बारेमा हामी पढ्दैछौँ। आज महादेश, ठुलो नदी, लामो नदी, ठुलो ताल, ठुलो मरुभूमि, ठुलो ज्वालामुखी भन्ने सम्बन्धमा एसिया महादेशको यान्जे ठुलो नदी रहेको छ भने जसको 6300 किलोमिटर रहेको छ। लामो हिमनदी एसियाको सियाचेन, भारत र पाकिस्तानमा पर्दछ। ठुलो ताल चाहिँ एसियाको क्याप्सियन सी, गहिरो ताल चाहिँ बैकाल हो। ठुलो मरुभूमि गोबी मरुभूमि छ, शीत अरेबियनमा पर्दछ। ठुलो ज्वालामुखी सुमात्रा इन्डोनेसियामा पर्दछ भने एसियाको। अब अफ्रिकाको नाइल नदी रहेको छ भने 6650 किलोमिटर रहेको छ यसको जो लम्बाइ। लामो नदी चाहिँ किलिमन्जिरो रहेको छ अफ्रिकाको। ताल चाहिँ भिक्टोरिया हो, ठुलो ताल। ठुलो मरुभूमि सहारा मरुभूमि हो। ठुलो ज्वालामुखी किलिमन्जरो हो। उत्तर अमेरिकाको ठुलो नदी मिसिसिपी 6275 मिटर। लामो हिमनदी हवार्ड हो। ठुलो ताल सुपरियर। त्यसै गरी ठुलो मरुभूमि सोनरा ग्रेट बेसिन पनि पाइन्छ। ठुलो ज्वालामुखी मौना अमेरिकाको। दक्षिण अमेरिकाको रहेको छ। दक्षिण अमेरिकाको अमेजन ठुलो नदी हो भने 6400 मिटर रहेको छ। लामो हिमनदी पेरिटो मेरिनो हो। ठुलो ताल ठुलो माराकाइवा उच्च स्थानको ताल पनि हो। यो उच्च स्थानको ताल चाहिँ नैकायन टिटिकाका हो। पोटोगोनियन भन्यो भने चाहिँ माउन्ट सान्ता मारियाना गोटेमाला रहेको छ भने दक्षिण अमेरिकाको ठुलो नदी भइसक्यो। अब हामी हेर्दैछौँ अन्टार्क्टिका। दक्षिण अमेरिका। उत्तर अमेरिकाको चाहिँ नि मिसिसिपी हो, 6275 हो भने लामो हिमनदी चाहिँ हवार्ड हो र ठुलो ताल चाहिँ नि सुपरियर ताल हो। ठुलो मरुभूमि चाहिँ नि सोनारा ग्रेट बेसिन पनि पाइन्छ। अनि ठुलो ज्वालामुखी चाहिँ नि मौना अमेरिकाको हो भने दक्षिण अमेरिकाको चाहिँ अमेजन 6400 मिटर ठुलो नदी हो। अनि लामो हिमनदी चाहिँ पेरिटो मेरिनो हो। ठुलो ताल चाहिँ नि ठुलो माराकाइवा उच्च स्थानको ताल हो र नैकायन टिटिकाका हो। ठुलो मरुभूमि चाहिँ पेटोगोनियन हो भने ठुलो ज्वालामुखी चाहिँ नि माउन्ट सान्ता मारिया ग्वाटेमाला रहेको छ। अनि अन्टार्क्टिकाको चाहिँ नि ठुलो नदी चाहिँ नि ओनिक्स हो भने लामो नदी पेरिटो मेरिनो हो भने ओनिक्स चाहिँ ठुलो नदी हो अन्टार्क्टिकाको हो भने लामो हिमनदी चाहिँ नि ल्याम्पर्ट ग्लेसियर हो। अनि ठुलो ताल चाहिँ नि भोस्टक हो। ठुलो मरुभूमि छैन अन्टार्क्टिकामा मरुभूमि छैन। अब ठुलो ज्वालामुखी चाहिँ नि माउन्ट एरेबस हो, है त। अनि युरोपको चाहिँ नि ठुलो लामो भनेको छ। यसमा चाहिँ नि के छ भने युरोपको चाहिँ नि ठुलो लामो भोल्गा हो। अन्तर्राष्ट्रिय नदी चाहिँ नि डेन्ब्यू हो। व्यापारिक महत्त्व चाहिँ नि राइन हो। अनि लामो हिमनदी चाहिँ नि भटना जोकल हो। ठुलो ताल चाहिँ लादोगा ताल हो। अनि मरुभूमि चाहिँ नि युरोपमा पनि छैन। अब यसको चाहिँ नि ठुलो ज्वालामुखी चाहिँ एटाना इटालीको एकमात्र सक्रिय विसुबियस भनेर हामी पढ्ने गरेका छौँ। अस्ट्रेलियामा जाउँ। अब अस्ट्रेलियाको चाहिँ नि ठुलो नदी मरे डार्लिङ भन्ने छ एउटा। अस्ट्रेलियाको चाहिँ मरे डार्लिङ भन्ने छ। लामो हिमनदी चाहिँ नि हर्ड आइल्यान्ड हो। त्यसै गरेर ठुलो ताल चाहिँ नि सबैभन्दा नुनिलो पानीको ताल आयरा ताल हो। ठुलो मरुभूमि चाहिँ ग्रेट भिक्टोरिया रहेको छ। ठुलो ज्वालामुखी चाहिँ हाउर रहेको छ, है त। हाउरू रहेको छ। अब हामी महासागरको बारेमा पढ्दैछौँ। ओसियन भन्छ जसलाई। त्रिभुजाकार महासागर भन्यो भने चाहिँ नि त्रिभुज आकारको महासागर प्रशान्त महासागर। बर्मुडा त्रिभुज पर्ने महासागर चाहिँ आन्ध्र महासागर। टापु र महासागर। अब सबैभन्दा धेरै टापु भएको महासागर प्रशान्त महासागर, जसमा 20,000 भन्दा बढी टापु रहेका छन्। सबैभन्दा ठुलो टापु रहेको महासागर आन्ध्र महासागर, ग्रिनल्यान्डमा पर्दछ। हिउँ र महासागर वर्षैभरि हिउँले ढाकिएको महासागर कुमेरु हो। आधाभन्दा बढी भाग हिउँले ढाकेको महासागर चाहिँ सुमेरु महासागर हो। अनि त्यसै गरेर हामी अर्को पढ्दैछौँ। खुम्चने र फैलिने विशेषताको महासागर चाहिँ नि प्रत्येक वर्षमा 1 इन्चका दरले खुम्चँदै गएको महासागर प्रशान्त महासागर रहेको छ भने त्यसै गरी प्रत्येक वर्ष 1 इन्चका 1
इन्चका दरले फैलिँदै गएको महासागर चाहिँ आन्ध्र महासागर हो है त। अब हामी त्यसै गरी अर्को पढ्दैछौँ। अब ध्रुव र महासागरहरू, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर आन्ध्र महासागर हो। त्यसै गरी उत्तरी ध्रुवीय महासागर सुमेरु महासागर हो। त्यसै गरी अर्को रहेको छ हामीसँग अब उत्तरी ध्रुवीय महासागर भन्यो भने सुमेरु महासागर, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसँग फैलिएको महासागर भन्यो भने आन्ध्र महासागर, दक्षिणी ध्रुवीय महासागर भन्यो भने कुन हुन्छ त फेरि कुमेरु महासागर है त। अब त्यसै गरी हामी महासागर विशेष प्रश्नोत्तरहरू सम्बन्धित केही कुराहरू छन्। अब प्रश्न र उत्तरहरू। अब हामी हेर्दैछौँ पृथ्वीको सतहमा पानीले ढाकेको विशाल जलमण्डलको भागलाई के भनिन्छ? महासागर। पृथ्वीको सतहको कुल क्षेत्रफलको कति भाग जलमण्डलले ढाकेको छ भन्दाखेरि 70.8% चाहिँ जलले ढाकेको छ। पृथ्वीको सतहको कुल क्षेत्रफल जलमण्डलले ढाकेको छ भन्दाखेरि चाहिँ नि कति क्षेत्रफल जलमण्डलले ढाकेको छ भन्दाखेरि 70,11,49,700 वर्ग किलोमिटरमा है त। पृथ्वीको सतहमा कति पानी रहेको छ भन्दाखेरि 22 करोड घनमिल भनेको छ। अनि पृथ्वीको कुल पानीको भागमध्ये कति प्रतिशत महासागरले ढाकेको छ भन्दाखेरि 88.9%। पृथ्वीको कति प्रतिशत भाग नदी, हिमनदी, ताल, तलैया र सागरले ढाकेको छ भन्दाखेरि 11% छ। पृथ्वीको उत्तरी गोलार्धमा जल सतह र स्थल सतहको अवस्था कस्तो रहेको छ? बराबर। पृथ्वीको दक्षिणी गोलार्धमा स्थल सतहको तुलनामा जल सतह रहेको कति धेरै छ भन्दाखेरि चाहिँ 15 गुणा। समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? फेदोमिटर। समुद्रको गहिराई नाप्ने एकाइलाई फेदम पनि भनिन्छ, एकाइलाई चाहिँ नि। यन्त्र भन्यो भने समुद्रको गहिराई नाप्ने यन्त्र भन्यो भने चाहिँ फेदोमिटर, समुद्रको गहिराई नाप्ने एकाइ भन्यो भने चाहिँ फेरि फेदम हुन्छ। एक फेदममा कति मिटर हुन्छ भन्दाखेरि चाहिँ 1.18 मिटर 6 फिट करिब है त। मिटरमा हेर्ने भने चाहिँ 1.18 मिटर र फिटमा हेर्ने भने 6 फिट हुन्छ। सूर्यको किरण समुद्रको कति तलसम्म पुग्न सक्छ भन्दाखेरि 100 मिटर 200 मिटर हुन्छ। समुद्रको अध्ययन गर्ने विधालाई के भनिन्छ भन्दाखेरि ओसियानोग्राफी भनिन्छ। पृथ्वीमा कतिवटा महासागर छन् भन्दाखेरि 5वटा। समुद्रको चारैतिरको किनारालाई के भनिन्छ भन्दाखेरि महाद्वीपबाट बनेको मानतट है त। त्यसै गरी हामी अर्को हेर्दैछौँ। समुद्रको चारैतिरको किनारालाई के भनिन्छ भन्दाखेरि महाद्वीपीय मानतट भनिन्छ भने प्राय महाद्वीपीय मानतटको अधिकतम गहिराई कति हुन्छ भने चाहिँ 100 फेदम सूर्यको प्रकाश प्रवेश गर्न सक्छ। समुद्रको पानीमा औसत रूपमा कति प्रतिशत नुनिलोपना पाइन्छ भन्दाखेरि 35% पाइन्छ। विश्वको सबैभन्दा नुनिलो पानीको सागर कुन हो भने चाहिँ भूमध्य सागर हो। भूमध्य सागर रहेको छ। त्यसै गरी अब अर्को हेर्दैछौँ हामी। भूमध्य सागर हो भने विश्वको सबैभन्दा कम नुनिलोपना। अब धेरै भन्यो भने चाहिँ नि विश्वको सबैभन्दा नुनिलो पानीको सागर भन्यो भने चाहिँ भूमध्य सागर हो भने अब कम चाहिँ कुन हो त भन्दाखेरि चाहिँ नि कम महासागर चाहिँ नि यो सुमेरु महासागर हो है त। जमिनले घेरिएको समुद्रको भागलाई के भनिन्छ भन्दाखेरि खाडी भनिन्छ, गल्फ है। विश्व समुद्री दिवस कहिले मनाइन्छ? सेप्टेम्बरको अन्तिम सप्ताहमा। विश्व पानी जलस्रोत दिवस कहिले पर्छ भन्दाखेरि मार्च 22मा। 5वटा महासागरहरू के हुन् भन्दाखेरि चाहिँ प्रशान्त, आन्ध्र, हिन्दू, कुमेरु र सुमेरु रहेका छन्। अब हामी अर्को पढ्दैछौँ। महासागर विशेष भनेको छ। महासागर विशेष हामी हेर्दैछौँ। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागर रहेका छन्। उपनाम चाहिँ नि प्रशान्त महासागरको शान्त र सौम्य महासागर भन्छ। आन्ध्र महासागरको उपनाम चाहिँ नि वाणिज्य महासागर, यसलाई हेरिङ पोन्ड पनि भनिन्छ। हिन्द महासागरको उपनाम मनसुनी महासागर र तेलको महासागर भनिन्छ। कुमेरु महासागरलाई चिसो पानीको महासागर र दक्षिण ध्रुवीय महासागर भनिन्छ। सुमेरु महासागरको उपनाम चाहिँ नि चिसो पानीको महासागर र उत्तर ध्रुवीय महासागर भनिन्छ है त।
त्यसै गरेर नामाकरण गर्ने प्रशान्त महासागर नामाकरण गर्ने चाहिँ नि स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मेगल्ले हुन् भने आन्ध्र महासागरको चाहिँ नि प्राचीन ग्रिकवासीहरूले गरेका हुन्। हिन्द महासागरको छैन, हिन्द कुमेरु सुमेरु महासागरको छैन है त। अब त्यसै गरेर क्षेत्रफलको हिसाबले प्रशान्त महासागर 16 करोड 57 लाख छ भने आन्ध्र महासागर 8 करोड 24 लाख छ करिब। हिन्द महासागरको चाहिँ 7 करोड 25 लाख रहेको छ भने कुमेरु महासागरको 2 करोड 44 लाख रहेको छ। सुमेरु महासागरको 1 करोड 51 लाख रहेको छ। अब यो ओगटेको जलक्षेत्र भनेको छ 45.5 चाहिँ प्रशान्त महासागरको छ, आन्ध्र महासागरको 23%, हिन्द महासागरको 20.5%, कुमेरु महासागरको 7%, सुमेरु महासागरको 4%। आकार भनेको छ त्रिभुज आकारको प्रशान्त महासागर त्रिभुज आकारको छ, ट्रायंगल भन्छ अङ्ग्रेजीमा। अनि त्यसै गरेर आन्ध्र महासागर एस आकारको छ, अनि हिन्द महासागर यु आकारको छ, अनि कुमेरु महासागर चाहिँ नि ओ आकारको छ। सुमेरु महासागर चाहिँ हेर्दाखेरि चाहिँ ओ जस्तो देखिन्छ, ओ आकार भन्छ। अब यो औसत गहिराई प्रशान्त महासागरको 4300 मिटर छ, आन्ध्र महासागरको 3700 मिटर छ, 3700 मिटर छ, हिन्द महासागरको 3900 मिटर छ, कुमेरु महासागरको 2400 मिटर छ, सुमेरु महासागरको 1330 मिटर छ। सबभन्दा गहिरो भाग प्रशान्त महासागरको मारिया ट्रेन्च हो भने जसको चाहिँ नि 11,776 मिटर रहेको छ। फिलिपिन्स नजिक भन्दा पनि हुन्छ। प्रावि 2078 मा सोधेको थियो, प्रावि भनेको शिक्षकतिर सोधेको प्रश्न हो यो। अनि प्युर्टोरिको द्वीप भनेको छ यो आन्ध्र महासागरको चाहिँ नि प्युर्टोरिको द्वीप 9200 मिटर छ, अमेरिकाको नजिक पर्दछ। हिन्द महासागर, अब हिन्द महासागरको चाहिँ नि सबभन्दा गहिरो भाग चाहिँ हिन्द महासागरको जाभा ट्रेन्च हो। जाभा ट्रेन्च जो चाहिँ 7450 रहेको छ मिटर रहेको छ, इन्डोनेसियाको नजिक पर्दछ है त यो। त्यसै गरी अर्को रहेको छ कुमेरु महासागरको चाहिँ नि यसको चाहिँ नि साउथ स्यान्डविच ट्रेन्च भन्छ जसलाई 7234 मिटर छ। अनि सुमेरु महासागरको मोली द्वीप भन्ने छ एउटा 5608 मिटर, रुसको नजिक पर्दछ है त। अब हामी त्यसै गरी अर्को हेर्दैछौँ अवस्थित प्रशान्त महासागरको अवस्थिति चाहिँ कस्तो छ भन्दाखेरि दक्षिणी र उत्तर र दक्षिण अमेरिकाको पश्चिमी भागमा तथा एसिया र अस्ट्रेलियाको पूर्वी र उत्तर भागमा अवस्थित छ है त। अनि आन्ध्र महासागर पूर्वमा अफ्रिका र युरोपको महादेश, पश्चिममा चाहिँ उत्तर अमेरिका र दक्षिण अमेरिका, उत्तरमा चाहिँ सुमेरु महासागर, हिन्द महासागर एसिया अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा। अनि एकपटक ध्यान दिएर हेर्नु होला। अब हामी पढ्दैछौँ हिन्द महासागरको चाहिँ नि अवस्थिति कस्तो छ भन्दाखेरि एसिया अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा छ भने। अनि त्यसै गरेर कुमेरु महासागरको अन्टार्कटिका महादेशको चारैतिर दक्षिणी ध्रुवको आसपासमा कुमेरु महासागर छ। अब सुमेरु चाहिँ नि उत्तरी ध्रुवको आसपासमा छ है त। त्यसै गरेर अब अर्को हेर्दैछौँ हामी अन्य महासागरसँग तुलना गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि प्रशान्त महासागरलाई तुलना गरौँ। सबभन्दा सानो महासागर सुमेरु महासागरको तुलनामा प्रशान्त महासागर गुना कति गुना 11.5 गुना ठुलो छ भनेको छ है त। अनि यो आन्ध्र महासागर चाहिँ नि क्षेत्रफलको हिसाबले यो महासागर प्रशान्त महासागरको आधा भाग हुन आउँछ है तुलना गर्ने भने। अनि त्यसै गरी हिन्द महासागरको छैन। अब हामी कुमेरु महासागरको बारेमा पढ्दैछौँ। कुमेरु महासागरको स्थिति कस्तो छ भन्दाखेरि प्रशान्त महासागर तथा आन्ध्र महासागरसँग जोडिएको छ। अनि सुमेरु महासागर मध्ये सबभन्दा कम नुनिलो पानी भएको महासागर सुमेरु महासागर हो है त। अब त्यसै गरी अर्को हेर्दैछौँ हामी महासागर सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू उत्तरहरू। अब प्रशान्त महासागरको बारेमा भिडियो अलिकति लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ नि
आजको श्रृङ्खलामा यति नै गरौँ। अर्को श्रृङ्खलासम्मका लागि नमस्कार।